तरकारी पल्लो गाडी जाने रहेछ होइन खाजाहरू चाहिँ समोसा रहेछ अन्डा चम्ची ल्याइदिनु चम्ची ओ भन्छ भाउ के छ खबर आमा अगु यार हेर्छ हेलो हाई गुड मर्निङ फेरि पनि अहिले चाहिँ बिहानको चाहिँ 5 बजिसकेको छ होइन हामी अघि 4:30 बजी उठेको समिता र म अनि गाडीबाट पनि भर्खरै फोन आइसक्यो अब हामी बस चढ्न लागिरहेका छौँ काठमाडौँ जानको लागि योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले हेरिहाल्नु भएको थियो हामी हिजोदेखि त्यसम्म आएको थियो पल्लो गाडी जाने रहेछ होइन ठ्याक्कै कस्तो रातो बलेको यसको रहेछ रातो बलेको यो गेटको कुन चाहिँ अगाडिको हो गाडी हजुर ए आइसकेको छैन ए म त ए ल अहिले चाहिँ हामी ठ्याक्कै यो गेटमा छौँ होइन तपाईँको चाहिँ नि टिकट काउन्टर उयो हो है अनि बसहरू चाहिँ यहाँ आउँदो रहेछ 5:30 बजी जाने हो क्या र 5 बज्दैछ भर्खरै अब आधी घन्टा जति बस्नुपर्ने भयो काठमाडौँ जाने गाडी चाहिँ आएको छैन रहेछ यो धरानतिर कता कता जाने गाडी मात्रै रहेछ यो यहाँ चाहिँ चिया पसल पनि रहेछ साइडमा समिता र म चिया र दुध खान आँटेको छौँ समिताले चाहिँ दुध चिया मन पर्दैन अनि उसले ब्ल्याक टी खान्छ म चाहिँ दुध चिया खान्छु कालो चिया हो यो हुन्छ दुध चिया बनाइहाल्छु ल दुनोट निकालिदिनुहोस् त्यो समिने त ब्ल्याक टी दुनोटहरू पाउरोटीहरू टन्न रहेछ कि यो खाने भनेको मलाई यहाँ रहेछ हजुर भ्याउँदै छैन र नि दुनोट निकाल त नि निकालेर खाऊ यो निकाल त हो त्यो निकालेर खाऊ क्रिम भएकोले त नि खाऊ न काठमाडौँ ल हो काठमाडौँ फुलकोट काठमाडौँ चियामा यहाँ चाहिँ एकदम अर्ग्यानिक लोकल होइन अगावरे खोर्सानी रहेछ बेच्नु राख्नुभएको मैले नि आधिखेरि किनेँ होइन काठमाडौँ लानलाई खोर्सानी त खानुपर्छ नि त होइन ए यो खोर्सानी हाल्नुपर्छ होला यसमा हाल्नु होला यो पोका पारा त पहिला यो पनि लगाउँछु बसिसकेको छ र गाडी पनि स्टार्ट भइसकेको छ होइन अझै अँध्यारै छ अब चाहिँ लगभग उज्यालो हुन आँटिसक्यो होइन 5:30 भइसकेको छ यहाँबाट हिँड्छ गाडी बाटोमा तपाईँहरूलाई पनि देखाउँदै जानेछ भिडियो हेर्दै गर्नु होला है गाह्रो भइरहेछ एकदमै हिँड्नलाई है अहिले चाहिँ यहाँ गाडी स्टप भइराखेको छ समितालाई गाह्रो भइरहेको छ अरू बेला भन्दा अहिले चाहिँ हामी कदुवा भन्ने ठाउँमा होइन कदुवा भन्ने ठाउँमा चाहिँ गाडी रोकिएको छ अनि खाजा खानको लागि अनि साथसाथै खाजाहरू चाहिँ समोसा रहेछ अन्डा हाल्दैन त दुईवटा तिमीलाई हो ए
चम्चा कता नि चम्चा हालिदिनुहोस् त मलाई कसरी हो चम्चा कहाँ बस्नु समिताको हातै थुरुरु कामिरहेछ अरे अन्डा केलाउन सक्दै छैन अरे यता राख न त मेरो हात दुख्दैन मलाई समोसा खुवाइदिनु मलाई त्यही खाँदा नि हुन्थ्यो अहिले चाहिँ हामी खाजा खाएर पनि सिटमा चढिसकेको छ गाडीमा है चढिसकेका छौँ अहिले सिटमा गाडी पनि स्टार्ट भइसकेको छ अब यहाँबाट हिँड्छ अहिले चाहिँ बिहानको 9 बजिएको छ गाडी थोत्रै बढाउ पनि अहिले चाहिँ यहाँ अहिले एउटा सिन्धुलीको एउटा ठाउँमा चाहिँ खाना खानको लागि गाडी रोकिया छ र हामी सबैजना ओर्लिएका छौँ खानाको लागि यहाँ खानको लागि चाहिँ कुपन काट्नुपर्ने रहेछ होइन कुपन चाहिँ क्यारमबाट रहेछ फेरि त यो मेरो फेरि त यो मेरो कुपन काट्यो होइन कुपन काट्नुपर्ने रहेछ नि त कुपन खाना खाने मान्छे चाहिँ टन्नै हुनुहुन्छ होइन यतातिर थुप्रै खाना गीत बजिरहेछ खाना खाने मागसँगै बजिरहेको छ चम्ची ल्याइदिनु चम्ची चम्ची अहिले चाहिँ हामीले डोर भन्ज्याङमा खाना खाइसक्यौँ है खानाहरू खाइयो ठिक ठिकै त्यो खाना मासु चाहिँ मिठै थियो तर 100 रुपियाँको चाहिँ 3 पिस मात्रै थियो मासु चाहिँ अब यहाँबाट हामी हिँड्छौँ है यो चाहिँ सिन्धुली रहेछ यो डोर भन्ज्याङ भन्ने सिन्धुलीमा रहेछ फेरि पनि यहाँ एउटा सिन्धुलीकै एउटा ठाउँमा चाहिँ यो ऐनै ऐना भएको ठाउँ यो देवीको मन्दिर यहाँनिर आइपुगेका छौँ यो सबै ऐनै ऐना है दर्शकबिनहरू यो चाहिँ सबैजना यो जो गाडी चालकहरू हुनुहुन्छ उहाँ सबैले चढाउनु भएको यहाँ देवीको लागि होइन यो देवी थानमा चढाउनु पर्छ त्यस कारणले गर्दाखेरि यो पुरै ऐनै ऐना छ अहिले चाहिँ ठ्याक्कै बेलुकीको 5 बजिसकेको छ
अनि हामी चाहिँ यो भक्तपुर जडीबुटीमा झरेका छौँ कोटेश्वरको छेउमा। यहाँ गाडी चाहिँ कोटेश्वरमा रोक्दैन रहेछ। हामी कोटेश्वरमा झर्नुपर्ने थियो अनि तर म चाहिँ अनि कोटेश्वरमा नरोक्ने भएकोले यहीँ जडीबुटीमै झाऱ्यो। त्यहाँबाट हामी हिन्दालुमाथि चोकसम्म जान्छौँ। त्यहाँ भयो भने हामी पठाबाट ट्याक्सी मगाएर जान्छौँ। कसम रात पऱ्यो है, अँध्यारो भइसकेको छ। पसल हेर्नु साइडमा यहाँ बेलुका भएपछि पसल लाग्नु। मेरो लेस कुस्केछ हौ। रात परिसकेको छ अहिले, अँध्यारो गाडी अलि सबैले बत्ती बाल्न थालिसक्यो है। यो चाहिँ जडीबुटी चोक हो। जडीबुटी चोकमा आइपुगिसक्यौँ हामी। अहिले कोटेश्वर चोक आइपुग्यौँ है। कोटेश्वर चोक। अब हामी यताबाट यता लाग्छौँ घरकोतिर चाहिँ। हाम्रो बस्ने चाहिँ यता हो। समिता र म यहाँ छौँ। अब यहाँ एकछिन पठाउ बोल्छु अनि ट्याक्सी मगाएर जान्छौँ। समितालाई चाहिँ गाह्रो भइसक्यो अरे। समिता यता जाँदैछौँ। पसलको अलिकति साइडमा लगाइदिउँ न। यहाँनिर यहीँ झर्छु। यहाँ पसलमा ठ्याक्कै निनी बसिरहनु भएको रहेछ है। ठ्याक्कै यहाँ फाइनल्ली हामी आइपुग्यौँ है। यहाँनिर नजिकै। ओ डल्ले, ओ भन्छ भाउ के छ खबर? आमा अगुई अरे हेर्छ। अरे मेरो संस्कार भान्जा निक्लो। ओ भन्छ भाउ पुरा मोबाइल हेरेर राइटिङ हुँदैन। 300 ल। यो चाहिँ मेरो भान्जा कान्छा है। मम्मी खोइ बल्ल नमस्ते फर्स्टमा। यता त हाम्रो दिदी भन्दा नि छिमेकी दिदी यहाँ तल कोठाको। त्यही घरमा जाने हो। आमा भान्जाको साइकल के हो सुशान्तको केमा हो र? भान्जा बाउ के गर्दैछ? ओ भान्जा बाउ सुशान्त खोइ के गर्दै गरे? आम्मामा सिरियाकमा घुम्सिएर हेर केटो। यो टिभी त त्यता पो सारेछ त नि। के भयो यता अर्कै बनाएको हो? बहिनी पनि आइपुग्यो ठ्याक्कै। कहाँ? त्यो त बालेको अघि नै भेटेको पुरा यसो हेर्नु आउँदै थियो अघि नै। कहाँ पसल गएको थियो? जुवा हुनु भयो रहन्छ नि। यता तारा बहिनी भइहाल्यो। पुरै तरकारी किन्नु गएको रहेछ। उयो पो रमाउँदैछ। अनि त्यही भएर त्यो किनेको खुचियालै हो त्यो चाहिँ सानोलाई के खाजा बनाइदिएको यो? ए बहिनीले भान्जाले खाजा खुवाउनु आँटेको अरे। अनि चक्लेट ल्याइदिएको थियो, चक्लेट अहिले नदिनु भन्दैछ बहिनीले चाहिँ। अनि यहाँ एकछिन दिनु अरे। पहिला म मात्रै खान्छु, उता खाँदैन दुधको चिया। चिया खाउँ न। म दुध खायो भने भुँडी बिग्रिन्छ र। आएछ होइन फेरि भान्जा। ल छम्मा लु छम्मा हो अघि नै हो यसरी हेर्दै आएको। अघि यस्तो गाडीबाट झर्ने बित्तिकै यसरी खिचेको कि लाइटले देखेन को भनेर छ के झुक्किएछ नि। पुरा फेरि कुद्दै आएको हेर क्या।
भाइलाई पनि दिनु अनि खा लु जाउँ समित तिमी म तल फुबाजुलाई बोलेर राखौँ पुसाइ आमा थ्याङ्क यू थ्याङ्क यू भन्छ को थ्याङ्क यू भन्नु नि आइसकेको यो खै माइजू भन न माइजू माइजू भन माइजू नभन्दी अहिले नखाने यो दिँदो रहेछ त फेरि दाइ यो यो खोसायो भनेर एउटा खोल्देऊ न खोसायो भनेर त्यो एउटा खोल्ने अनि अर्को एकछिनपछि खाने लु जाउँ समिति बिन्दु हामी चाहिँ एकछिन पुसाइ फुपाजुलाई भेट्न जाँदैछौँ फेरि कमल राईलाई योभन्दा अगाडिको भिडियोमा मैले कुरा गरेको थिएँ नि बनसोको त्यो एकछिन तल गराउनु पऱ्यो तलै बसिरहेको छ पुसाइ हाम्रो रुम चाहिँ यहाँ होइन पुसाइ पहिला म बसेको यहाँनिर यता पुसाइ नमस्ते हाम्रो पुसाइ एक्लै बसिरहेको रहेछ के गराउनु बा के गर्दै चक्लेट खाँदै हाम्रो पुसाइ यहाँ चाहिँ कमल राई योभन्दा अगाडिको भिडियोमा मैले कुरा गरेको थिएँ त्यो बनसोको अनि बारीमा उहाँले पहिला घोडालाई घाँस ल्याउनु भएको थियो हरेको उहाँ है त्यो चाहिँ कमल राई चाहिँ अघि भर्खर आइपुगेको यो चाहिँ हाम्रो रुम हो अनि यहाँ चाहिँ एउटा दराज मेरो बसिराखेको पहिल्यैदेखि मैले युज गरेको यहाँ चाहिँ मेरो पुरानो कपडा राखेको छु होइन अनि त्यसै गरी यतातिर मेरो फोटो छ एउटा यहाँनिर होला सायद एउटा फोटो यो पहिलाको फ्रेमिङ अनि मेरो यो पहिला चिनोहरू दिएकोहरू यो कार्यक्रमतिर राखिरहेको छु मैले अनि यहाँ पनि चाहिँ एउटा फोटो हाम्रो सानोको बेलाको यहाँनिर यो ठुलो चाहिँ म हो यो सानो चाहिँ भाइ हो योबाट ठुलो चाहिँ म हो है पहिलाको 3 वर्ष 4 वर्षको बेलाको होला यो फोटो सायद अहिले चाहिँ रातिको 10 बजिसकेको छ होइन अनि हामी चाहिँ यहाँ बहिनीहरूसित खानाहरू खाइसक्यौँ अघि नै बहिनी ज्वाइँहरू अनि त्यसै गरी समित चाहिँ यहाँ ढल्की पनि सकेको छिन् है अनि देखाउँछु यहाँ म थम्बनेलहरू बनाउने यस्तो भिडियोहरू पब्लिसहरू गर्ने काम गर्दैछु अहिले होइन 10 बजिसकेको छ रातिको अनि त्यही हो अब निनीहरूले पनि यहाँ परै खाना लगिदिउँ फुपाजुहरू चाहिँ पर रुममै खानुहुन्छ पर पनि रुम छ एउटा होइन त्यहाँ पनि बस्नुहुन्छ मैले अघि जुन देखाएको थिएँ त्यो रुममा अनि उतापट्टि बहिनी ज्वाइँहरू अनि भान्जाहरू सबै सुतिसक्नुभयो र अहिले वर्ल्ड कप चलिरहेकोले गर्दाखेरि त्यो फुटबल हेर्दै हुनुहुन्थ्यो ज्वाइँले चाहिँ एकछिन अनि म चाहिँ थोरै कामहरू यता आइहालेँ भन्दै जस ठिकै तरिकाले काठमाडौँ आइपुग्यो जस राम्रै सकुशल आइपुग्यो होइन तर अलिकति यात्रा चाहिँ कष्टकर नै रह्यो यसपाला काठमाडौँ आउँदाखेरि अलिकति गाह्रो भयो कि बसमा समिताले फर्स्ट टाइम त्यस्तो भएको अरे योभन्दा अगाडि हिँड्दाखेरि त्यस्तो गाह्रो हुँदैन थियो त्यो चाहिँ अलिकति हाम्रो चाहिँ कस्तो रहेछ भने हाम्रो दिक्तेलबाट यता काठमाडौँ आउने चाहिँ बसहरू त्यति राम्रो रहेनछ क्या त्यस्तो अलिकति पुरानो भइसकेको गाडीहरू रहेछ राम्रो कन्डिसन नभएको अनि त्यसै गरी सिटहरू अप्ठ्यारो अनि लोकल जस्तै बाटोमा रोकेकै गर्ने है अनि अलिकति गाह्रो पनि भयो तर सकुशल आइपुग्यो भन्नु पर्यो होइन तपाईँलाई आजको हाम्रो भिडियो यो कस्तो लाग्यो त्यो कमेन्ट गर्नु होला होइन अब नेक्स्ट टाइम अरू भिडियोहरू लिएर आउँदै गर्ने नै छौँ हाम्रो च्यानल हेर्दै गर्नु होला भन्दै आजलाई चाहिँ गुड नाइट होइन ऊ बोल्नु सक्दै छैन गुड नाइट सी यू नमस्कार है